अनि अर्को हेलमेट चाहिँ पुरा धुस्नु छ क्या अब दाउन्नेको बाटो होइन। आई होप अडियो पनि क्लियर आइरह होला। सो बाइकको फेस पनि फुल देखिरह होला। सो आज चाहिँ अपडेट टाइपको भ्लग क्या। अब मान्छे गायब छ नि त 2 हप्तादेखि, अनि के भइरहेछ कहाँ पुगिरहेछ भन्ने कुरा हुन्छ नि त। सो गाइज अब अँध्यारोमै भए पनि आयो राइडर बाजे। सो आफ्टर खै आफ्टर रिटर्निङ फ्रम ट्रिप होइन, मैले सायदै भ्लग गरेको थिएँ होला। सो आज चाहिँ अब माइक कस्तो आइरहेको छ थाहा भएन। दिस इज माई सेकेन्डरी हेलमेट होइन। अनि अर्को हेलमेट चाहिँ पुरा धुस्नु छ क्या अब दाउन्नेको बाटो होइन। आई होप अडियो पनि क्लियर आइरह होला। सो बाइकको फेस पनि फुल देखिरह होला। सो आज चाहिँ अपडेट टाइपको भ्लग क्या। अब मान्छे गायब छ नि त 2 हप्तादेखि, अनि के भइरहेछ कहाँ पुगिरहेछ भन्ने कुरा हुन्छ नि त। अनि त्यो कुराहरू सबैलाई मध्यनजर गर्दै चाहिँ मैले आज फेरि अर्को भ्लग लिएर आएको छु। सो हेलो नमस्ते एभ्रिवान, सबैजना बबाल हुनुहुन्छ होला होइन। म पनि बबालै छु अहिलेसम्मलाई। सो आज चाहिँ टक्क साँझमा हल्का राइड पनि हुन्छ, फ्रेस पनि भइन्छ। अनि त्यसपछि त्यहाँ सानो काम पनि थियो, गाउँ गाउँसम्म पुगेर आउनुपर्ने। बेसिकल्ली सुशान्तको सम्म पुगेर आउने काम छ। म जाँदैछु त्यही भएर, अनि गएर म आउँछु। अनि त्यो दिनजेल चाहिँ म हजुरहरूसँग कुराकानी गर्छु के भइरहेछ, कस्तो कस्तो भयो भनेर हुन्छ नि त। सो त्यसमा चाहिँ सब रह छ भने अब यो भ्लग चाहिँ अगाडिपट्टि आउँछ। अनि त्यसपछि टक्क एउटा कतिवटा एपिसोड आउँदैछ। अलिक माथि गएर कुरा गरौँ यार गाइज, यहाँ अलिकति भिडभाड लाग्यो मलाई। अब चाहिँ म हाम्रो टुरको पुरा के भयो, कस्तो भयो, हामीले कस्तो डिफिकल्टी फेस गऱ्यो त्यो कुराहरू गर्छु होइन। अनि त्यसपछि एज अ होल ट्रिप कस्तो भयो त्यो पनि गर्छु। अनि त्यसपछि थोरै काहीँको हल्का हाइलाइटहरू हुन्छ नि, ट्रिपको हाइलाइटहरू बवाल कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु थोरै हालेर है बिचमा है। त्यस्तो त्यो फर्स्ट दिन चाहिँ वी स्टार्टेड आवर जर्नी फ्रम काठमाडौँ होइन, टु गेट स्टार्टेड। अनि यहाँ काठमाडौँबाट हामी सिधा पोखरा गएर पोखरामा खाना खाएर अनि त्यसपछि हामी लाग्यौँ पाल्पातिर है। अनि पाल्पाबाट गुल्मी जानेको बाटोमा एन्ड बेसिकल्ली कस्तो पनि भन्न सक्छौँ भने हामी सो फर्स्ट डेमा चाहिँ हामी अब पाल्पा पुग्यौँ। अनि पाल्पाको तानसेनबाट चाहिँ उता गुल्मी जाने बाटोमा चाहिँ हाम्रो साथी घर पर्छ क्या। सो बसन्त ब्रो इफ यु आर वाचिङ कमेन्ट हानिदियो ब्रो होइन चिलमा। अनि त्यसपछि हामी त्यहाँ गएर अर्गेली रिडी भन्ने ठाउँले कतिले सुन्नु भएको छ होइन। अब पहिला त्यो अलिकति भाइरल भन्नाले त्यस्तो भाइरल भन्ने थियो कि आजकल अर्कै बुझिन्छ होइन। तर त्यस्तो टाइपको भाइरल होइन कि, पहिला अलिकति चर्चामा आएको थियो कि 3टा जिल्ला जोड्ने झोलुङ्गे पुल भनेर होइन। अनि त्यो दृश्य चाहिँ यो फ्रेमभन्दा पछाडिपट्टि राखिदिन्छु म टक्क ओभरल्याप गरेर होइन। अनि 3टा जिल्ला जोड्छ क्या त्यो पुलले चाहिँ। त्यो पुलभन्दा लगभग 7-8 किलोमिटर ओर चाहिँ अर्गेली भन्ने ठाउँ पर्छ। अनि त्यही अर्गेली भन्ने ठाउँमा साथीको घर थियो, वी स्टेड देयर। अनि त्यसपछि त्यसको भोलिपल्ट बिहान चाहिँ वी वेन्ट टु त्यही त्यो झोलुङ्गे पुल। अनि त्यसपछि तपाईँहरू कतिले माछा मारेको स्टोरी मेरो फेसबुकमा कति एड हुनुहुन्छ भने माछा मारेको स्टोरी देख्नु भएको थियो भने चाहिँ त्यही पुलभन्दा कालीगण्डकी खोलामा हो है। अनि त्यो 3टा जिल्ला जोड्ने पुल भनेको चाहिँ गुल्मी स्याङ्जा र अनि त्यसपछि पाल्पा हो क्या। अनि त्यसपछि त्यो अनि सेकेन्ड डे बिहान हामी त्यता गयौँ होइन, त्यो पुलतिर गयौँ सब पुरै जगतिर। अनि त्यसपछि पुलतिर गइसकेपछि चाहिँ अनि फर्किँदाखेरि चाहिँ कस्तरी आइदिन्छ नि यार सोल्टीहरू। अनि त्यो पुलतिर गयौँ। अनि त्यहाँ मन्दिर पनि रहेछ ठ्याक्कै पुलनेरी माथिपट्टि। अनि त्यो मन्दिर पनि घुम्यौँ मजाले। अनि त्यसपछि त्यो दिन त्यहाँबाट चाहिँ हाम्रो प्लान चाहिँ सिधै स्वर्गद्वारी जाने प्लान थियो। अनि त्यसपछि हामी सिधै भएर बुटोल निस्केर पाल्पाबाट बुटोल निस्केर अनि बुटोलबाट स्वर्गद्वारीतिर हान्यौँ होइन। स्वर्गद्वारीतिर लाग्यौँ। स्वर्गद्वारीतिर गइसके पछाडि स्वर्गद्वारी चाहिँ हामी 2टा बाटो छ, स्वर्गद्वारी 3 चाँडै छ होइन। त्यस 2टा बाटो सजिलो पाराको, एउटा भनेको घोराई पुगेर जानुपर्छ, एउटा भनेको भालुवाङ पुगेर जानुपर्छ। हाम्रो प्लान चाहिँ के थियो भने भालुवाङतिरबाट छिरेर अनि त्यसपछि घोराई हुँदै झर्ने भन्ने प्लान थियो क्या। सो हामीले त्यही गऱ्यौँ। अनि सेकेन्ड डेमा हामी भिङ्ग्री बजार पुग्यौँ होइन।
अनि भिङ्ग्री बजारमा बसेर अनि भोलिपल्ट बिहान मजाले फ्रेस भएर गएर स्वर्गद्वारी दर्शन गरियो। अनि स्वर्गद्वारी दर्शन गर्दाखेरि चाहिँ एउटा अनौठो टाइपको कुरा भएको छ होइन, त्यो तपाईँहरू भ्लग हेर्नु होला, त्यसपछि बल्ल मजा आउँछ होइन। एउटा नयाँ टाइप मोटो भ्लगै हो, टाइप अफ मोटो भ्लग, तर अब भनौँ न हिन्ट हल्का पाइसक्नु भएको छ भने गएर हेर्नु होला, मजा आउनेवाला छ। सो गाइस अब यहाँबाट चाहिँ बाटो खुलिसकेको अवस्था छ। सो कन्टिन्यू गरौँ होइन। स्वर्गद्वारीमा चाहिँ गएर टक्क एउटा नयाँ टाइपको मोटो भ्लग गरियो। अनि स्वर्गद्वारीको म्यानेजमेन्ट पनि बबालै लाग्थ्यो कि, हुन्छ नि म्यानेजिङ बबालै छ यार। त्यहाँ माथि फाइबर नेट पुगेको छ कि, त्यो भयो, इन्टरनेट 4G बबाल चल्छ। अनि त्यहाँबाट यस्तो क्लिन छ, फिल्टर सहितको पिउने पानी छ, भक्तजनहरूको लागि स्टे छ यार। 300 रुपियाँको टिकट काटिसकेपछि तपाईँहरू स्टे गर्न मिल्छ कि, लाइक भक्तजन जस्तै त्यहाँको लोकल अर्ग्यानिक साग खानेकुराहरू होइन सबै हो चाहिँ खाना बस्नको लागि टाइममै चाहिँ पुग्नुपर्छ। तपाईँहरू 300 रुपियाँमा त्यहाँ बस्न पाउनुहुँदो रहेछ भक्तजनको टाइप गरेर होइन। सो त्यो हामी ढिलो भयो, त्यही भएर त्यो नि एक्सपिरियन्स लिन मन लाग्थ्यो तर वी कुडन्ट होइन। सो त्यहाँबाट चाहिँ हामी त्यहाँबाट नै दर्शन गरेर खानासाना खाएर घोराईतिर झऱ्यौँ। घोराईतिर चाहिँ अलिकति चाँडै पुगेको थियौँ हामी। अनि त्यसपछि घोराईमा चाहिँ एउटा भाइरल रोड रहेछ क्या। सो योभन्दा पछाडि घोराईबाट चाहिँ हामी भोलिपल्ट त्यहाँबाट टक्क नेपालगञ्जतिर लाग्यौँ होइन। त्यसपछि नेपालगञ्जतिर लाग्दै गर्दाखेरि त्यो तुलसीपुर अमिलियाको बाटो बवाल रहेछ होइन। सो त्यो पनि बवालै लाग्यो। अनि त्यसपछि हामी नेपालगञ्ज पुगेर त्यहाँ बिरयानी खायौँ होइन। बिरयानी खाएँ, मुबारकको बिरयानी खायौँ, तर त्यस्तो बवाल लागेन, अरूले भने सुनाए जति बवाल लागेन। अनि त्यसपछि मुबारकको बिरयानी खाइसके पछाडि हामी लाग्यौँ गुलरिया साइड हुँदै हामी चिसापानी पुल जाने विचार थियो क्या त्यो दिन। अनि त्यसको पर्सिपल्ट चुनाव भएको भएर चाहिँ अनि हामी बर्दिया साइडतिरै कतै गएर स्टे लिन्छौँ कि जस्तो फिल भइथ्यो क्या, चिसापानी बर्दिया साइडतिर। सो त्यो ठाउँतिर ओभरै गर्मी लाग्यो क्या हामीलाई। नेपालगञ्ज गुलरिया हुन्छ नि त, ओभरै गर्मी लगाएर हामी पानी शुद्ध नखाइकन भागेको क्या, अलिकति शीतल ठाउँमा गएर पानी आम्ला भनेर होइन। सो त्यस्तो खतरा भएको थियो एक्सपिरियन्स होइन। अनि त्यसपछि त्यो दिन हामी फाइनल्ली चिसापानी पुल गयौँ होइन। बेलुका 6 बजीतिर चिसापानी पुलमा थियौँ। अनि त्यसपछि चाहिँ यो सिग्नल पछि गाइस अरूले चाहिँ हाल्छन्, म चाहिँ भन्छु होइन। 1 इटर्निटी लेटर बल्ल बल्ल जाम खोल्यो होइन, ट्राफिक लाइट चलिरहेको थिएन, त्यस्तै त होइन काठमाडौँको म्यानेजमेन्ट। अनि त्यसपछि अब म पुगेको थिएँ कर्णालीको चिसापानी पुल होइन। सो त्यहाँ पुगिसके पछाडि होइन वी आर अबाउट टु डिसाइड कि होइन, हामी एकदम कन्फ्युज थियौँ क्या। पर्सि चुनाव छ, अनि चुनावको दिन हामीले हिँड्न पाउँदैनौँ 5 बजी। ओहो वाट हेट यार, बबालै हेट यार। सो त्यही थियो क्या हाम्रो चुनावको पछाडि चुनावको दिन हामी 5 बजी पछाडि मात्रै हिँड्न पाउँछौँ भन्ने थियो। अनि त्यो भइसकेपछि एउटा मिठो स्टे लिएर बस्नुपर्ने थियो कतै चिल ठाउँमा। अनि त्यो च्यालेन्जको लागि चाहिँ हामी कहाँ गयौँ त्यो जान्नको लागि चाहिँ तपाईँहरूले भ्लगै हेर्नुपर्छ। किन भन्दाखेरि अनि यो बर्दियासम्मको प्लान चाहिँ हाम्रो पहिल्यैदेखिकै थियो क्या। लाइक हामी यहाँबाट हिँडेदेखि नै बर्दियासम्म चाहिँ पुग्छौँ भन्ने प्लान थियो होइन। अनि यो बर्दियाबाट चाहिँ वेयर आफ्टर बर्दिया भन्नेवाला थियो नि जुन, त्यो पार्ट चाहिँ हामीले हिँड्दासम्म नि सल्भ गरिसकेका थिएनौँ। सो चिसापानीको पुल पुग्दासम्म नि हामीले सल्भ गरिसकेका थिएनौँ क्या। अनि हामी त्यहीँ बस्ने कि त्यहाँबाट हिँड्ने कि के गर्ने कस्तो गर्ने पुरा कन्फ्युजनमा परिरहेको थियौँ होइन। अनि त्यसपछि अब म के भन्छु नि, यहाँबाट कहाँ गयो भनेर चाहिँ म भन्दिनँ। म पुगेँ लाइक फोर्थ डेको एन्डमा होइन। हाम्रो ट्रिप थियो जम्मा टोटल 8 डेजमा म घर आइपुगेँ, हामी घर आइपुग्यो होइन। सो जम्मा 8 डेजको ट्रिप थियो। आधी ट्रिप चाहिँ मैले यहाँनिर एक्सप्लेन गरेँ, आधी थाहा पाउनको लागि चाहिँ तपाईँहरूले भ्लग हेर्नुपर्ने हुन्छ। अनि हामी कहाँ पुग्यो चाहिँ म सर भन्छु होइन। दोधारा चाँदनी पुग्यो, महेन्द्रनगर होइन। अब डाइरेक्ट त्यहाँबाट पुग्यो कि कता गएर पुग्यो कि डाइरेक्ट त्यो दिन राति नै गयो कि त्यो जान्नको लागि चाहिँ भ्लगै हेर्नु होला गाइज होइन। मैले पुरै सस्पेन्स राख्न खोजिरहेको जस्तो भइरह होइन, तर पुरै खुले जस्तो नि भइरह। अनि त्यहाँबाट हामी फेरि अतरिया भयो, धनगढी भयो, अनि त्यहाँबाट जानुपर्ने माथि धनगढीबाट माथि यो के भन्छ हाम्रो ठाउँ के भन्छ यसलाई, गोदावरी खानी डाँडा, यो अलिक चिसो ठाउँ होइन। अनि त्यसपछि त्यतातिर गयो। अनि त्यो त्यतातिर गइसकेपछि चाहिँ अनि हामी त्यहाँबाट फर्क्यो होइन, त्यताबाट गइसक्यो, त्यहाँ पनि पुग्यो। त्यसपछि फेरि बुटोल पनि पुग्यो हामी फर्किँदाखेरि। अनि चिसापानी पुल पुग्यो, कता पुग्यो, जो पश्चिमको तराई एरिया हामीले अलमोस्ट कभर गरेर आयौँ योपालि होइन। अनि त्यसपछि अनि के समेटियो होइन, तपाईँहरू गुगल गर्न सक्नुहुन्छ अलिकति घुम्ने ठाउँहरू होइन। के समेटियो र के समेट्न बाँकी भयो होइन। अनि त्यो पनि म अब भ्लगमै भन्छु होइन। भ्लगमा पनि लास्ट यो प्राय एन्डको पार्टहरूमा चाहिँ म आफू पछि नै बोल्नुपर्ने हुन्छ, अहिले नै सुट गरेर हाल्नुपर्ने हुन्छ। सो त्यही भएर त्यसमै बोल्छु म होइन। अनि
लगभग बाइकको मेन्टेनेन्सको कुरामा चाहिँ मेरो बाइकले खासै काहीँ दुःख दिएन मलाई होइन। सो इन्जिन ओइल फेर्ने बेला भएको थियो अनि फर्किँदाखेरि मैले लाइक बुटवलबाट लगभग त्यही 35-40-55 किलोमिटर उतातिर मैले इन्जिन ओइल चेन्ज गराएँ, इन्जिन ओइल मोबिल फिल्टर होइन चेन्ज गराएँ। अनि अरू त त्यस्तै हो, अरू त्यस्तो म्यासिभ केही थिएन। आएपछि एकचोटि मैले यो एक्सिलेटर जाम भएको भएर एक्सिलेटरको वायर चेन्ज गरेँ। अनि अर्को साथीको 220 थियो होइन, अब तपाईँलाई थाहा नै होला, असिमको 220 थियो। 220ले नि खासै दुःख दिएको होइन, खासै टेन्सन दिएको होइन। जस रमाइलोसँग ट्रिप कम्प्लिट गरियो होइन। अनि त्यसपछि अब के भयो, कस्तो कस्तो भयो, कुन कुन दिन हामी कहाँ पुग्यो, कस्तो कस्तो दुःख पायो भनेर जान्नको लागि चाहिँ पुरा झन्डै क्लोज कल यार, जान्नको लागि चाहिँ तपाईँहरूले भ्लगै हेर्नुपर्ने हुन्छ। सो यति नै गरौँ आजको लागि। म गङ्गाबु चोक आइपुग्न लागेँ। यहाँबाट 10 मिनट जति छिरिसकेपछि मेरो डेस्टिनेसन पनि आइपुग्छ। अनि त्यसपछि म त्यहाँ जाँदैछु। सो यति नै गरौँ आजको लागि होइन। अब भ्लगहरू आउँछन्, अब लगातार आउँछन् होइन। यो भ्लग आएपछि अराउन्ड डेली नै यस्तो एउटा भ्लग आउँछ। डे 1, डे 2, डे 3, डे 4 गर्दै आउँछ। अनि मजाले इन्जोय गर्नु होला लङ राइड सिरिज, वेस्ट नेपाल सिरिज होइन। अनि सो लाइक आज चाहिँ कति दिन भयो भने म फर्केको 1 गते बेलुका फर्किसकेको थिएँ। 1 गते बेलुका फर्किसकेको थिएँ। सो आज भनेको चाहिँ तपाईँको 10 गते भइसक्यो कि। अनि यो तनाव के गरे यार यस्तो यार। अनि आज भनेको चाहिँ तपाईँहरूको 10 गते भइसक्यो। अनि 10 गतेसम्म पनि मैले एडिटिङ पनि थालेको छैन। जस्ट बिकज कि कस्तो थियो भने आउने बित्तिकै पुरै स्ट्रेस टप क्या हुन्छ नि, घमरा समरा आएर तराईको कता हो बाटो मैले बिर्स्या हो र होइन अलि अगाडिबाट। सो तराईको बाटो दिनभरिको राइड, अनि त्यसपछि घमरा समरा आइदियो निधारतिर घाँटीतिर। अनि त्यही भएर अलिकति रेस्ट चाहिएको थियो क्या खत्रै टाइपको। अनि बवाल टाइपको रेस्ट लिएर चाहिँ म फेरि ब्याक भएँ। अनि अब पेन्डिङ कामहरू पनि छ, त्यही अलिअलि गर्न पनि छ होइन। अनि त्यसपछि अलिअलि गर्दै एडिट पनि गर्दै हाल्दै गर्छु। सो यति नै गरौँ गाइज आजको लागि होइन। सो अहिले जाममा भन्दा भित्र गएर यताको नि खोलाको बाटोमा एन्ड गर्ने गाइज है। सो गाइज हामी चाहिँ अब ठ्याक्कै खोलाको बाटो आइपुग्यौँ होइन भिडियो एन्ड गर्नको लागि। अनि त्यसपछि सो राम्रोसँग हेरेर इन्जोय गरिदिनु होला। अनि त्यसपछि भिडियो मन पराउनु होला। प्लेलिस्ट बनाएर राख्नु छु। प्लेलिस्ट बनाएर राखिसकेपछि पछि पनि तपाईँहरू राइडर बाजेको वेस्ट नेपाल सिरिज हेर्न मन छ भने क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। सो यहाँ चाहिँ अलिकति रफ छ क्या। अनि त्यसपछि यो रफ प्याच सकिसकेपछि एन्ड गरौँ भनेर क्या गाइड्स। त्यो स्मुथ प्याचबाट जान्छौँ हामी होइन। सो यहीँ सकाइदिउँ है। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अनि त्यसपछि अबका भिडियोहरू पनि लाइक गर्नु होला। केही क्वेरिजहरू छ, सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अथवा इन्स्टाको आइडी मैले डिस्क्रिप्सनमा राखिदिन्छु। डिस्क्रिप्सनमा चेक गरेर इन्स्टामा डिएम गर्न पनि सक्नुहुन्छ। इन्स्टामा नै फोटोहरू आउँछ, लाइक गर्नु होला। फोटोहरू आउने जति हल्का फुल्का आइसकेका छन्, आउँदै पनि छन्। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेर नोटिफिकेसन थिचेर वेस्ट नेपाल सिरिजको लागि ट्युन भएर बस्नु होला गाइज। सो यति नै गरौँ आजको लागि। So that's it for today guys. Rider Baje signing off for now. See you in the next video. Boom, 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 boom.